बारक मोर पिता पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा। यूहन्ना 21 अध्यायको 25 मा येशूले भन्नुभयो, मेरा थुमाहरूलाई खुवाऊ। पहिलो तिमोथी 4 को 13 र 16 पदमा प्रेरित सन्त पावलले भने, म नाउन्जेल धर्मशास्त्र पाठ गरी सुनाउनमा, प्रचार गर्नमा र शिक्षा दिनमा ध्यान देऊ। आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होशियार बस। यी कुरामा लागिरह, यसो गर्नाले तिमीले आफैलाई र सुन्नेहरूलाई समेत बचाउनेछौ। प्रेरित 2 को 42 मा हामी सुरुको चर्च प्रेरितहरूका शिक्षामा समर्पित भएको कुरा देख्दछौँ। वर्तमान समयका चर्चहरूको सबैभन्दा गम्भीर सङ्कट भनेको आत्मिक अनिकाल हो। मानिसहरू चर्चमा आउँछन्, तर चर्चमा धेरै जसो समयमा परमेश्वरको वचन सिकाउनुको सट्टामा मानिसहरूका आफ्नै परम्परा, दर्शन, कथा, मनोविज्ञान र प्रसिद्ध मानिसका विचार सुनाउने गरिन्छ। धेरै क्रिस्चियनले परमेश्वरको वचनको ठिक शिक्षा खोज्नुभन्दा धेरै समय आत्मिक अनुभव खोजेर बिताउँछन्। यसकारण चर्चहरू आत्मिक रूपमा बालक जस्ता भएर रहन्छन्। यसरी विश्वासीहरू आत्मिक जीवनमा बलियो र परिपक्व हुँदैनन्, किनभने परमेश्वरको वचन सिक्ने र सिकाउने कुरामा अगुवाहरूले ध्यान दिँदैन। संसारभरिका धेरै जसो चर्चमा यस्ता कुरा भइरहन्छन्। बाइबलको उचित शिक्षाको अभावमा चर्चमा जाने क्रिस्चियनहरू एक अर्कालाई क्षमा गर्न नसक्ने, लोभी, ईर्ष्यालु, झुट बोल्ने र कुरा काट्ने जीवन बिताइरहेका हुन्छन्। चर्चमा होहल्ला र उत्तेजना होला, पवित्र आत्माका वरदान होला, तापनि वचनको उचित शिक्षा छैन भने वर्षौंसम्म चर्च आएका विश्वासीहरू पनि पहिलोपल्ट चर्च आएका नयाँ विश्वासीहरू जस्तै संसारिक नै हुन्छन्। यस्तो हुनु दुःखलाग्दो कुरा हो। आज हाम्रा निम्ति लेक्सनरीमा दिएका खण्डहरू प्रेरित 28 को 23 देखि 31, भजन 78 को 23 देखि 29, रोमी 10 को 5 देखि 21 र मत्ती 18 को 1 देखि 11 हुन्। हामीले परमेश्वरको वचनलाई प्राथमिकता दिनुपर्छ भनेर यी सबै खण्डले हामीलाई बताउँछन्। विश्वासीहरूलाई परमेश्वरको वचन सिकाउनुपर्छ। निरन्तर रूपमा बाइबलीय सत्यताको चाहना राखेर परमेश्वरको वचनको खोजी गर्नुपर्छ। हामीले कुनै हिचकिचाहट र सम्झौता नगरिकन परमेश्वरको वचन सिकाउनुपर्छ भनेर प्रेरित 28 अध्यायको 23 देखि 31 मा सन्त पावलले बताउँछन्। सन्त पावलले आफ्नो तेस्रो मिसनरी यात्रा पूरा गरे। त्यसपछि तिनी फर्के र यरुसलेममा गए। यहुदी चलन अनुसार आफैलाई शुद्ध पार्नका लागि तिनी यरुसलेमको मन्दिरमा गए। सन्त पावल यरुसलेमको मन्दिरमा थिए। एसियाका केही यहुदीहरूले तिनको विरोध गर्थे। तिनीहरूले पावललाई मन्दिरमा देखे र तिनको विरुद्धमा भिडलाई उक्साए। त्यसकारण रोमी सेनाका सेनापति आए र पावललाई पक्रेर लगे। सुरुमा तिनलाई कैसरियाको झ्यालखानामा थुनेर राखियो, तर वास्तवमा तिनले झ्यालखानामा थुनिनु पर्ने र मृत्युदण्ड पाउनुपर्ने कुनै अपराध गरेका थिएनन्। यहुदीहरूको तीव्र विरोधका कारण रोमी राज्यपाल फेलिक्स र फेस्तसले तिनलाई न्याय दिन सकेनन्। त्यसकारण सन्त पावलले रोमी सम्राट कैसरद्वारा जाँचका लागि आफूलाई रोममा पठाइयोस् भनी बिन्ती गरे। फेलिक्सले सन्त पावलको निवेदन सुने र तिनलाई रोममा पठाइदिए। सन्त पावल निर्दोष छन् भनेर धेरै मानिसले भनेका थिए। प्रेरित 23 को 9 ले बताउँदछ, फरिसीहरूले उनमा कुनै खराबी भेट्टाएका थिएनन्। प्रेरित 23 को 29 मा लेखे अनुसार पावललाई ज्यान सजाय वा कैद गर्नुपर्ने माफिकको कुनै दोष मैले भेट्टाइन भनेर यरुसलेमका सेनापति क्लौडियस लुसियसले भने। प्रेरित 25 अध्यायको 25 पदमा रोमी राज्यपाल फेस्तसले बताए, तर ज्यान सजाय पाउनु पर्ने यसले केही गरेको मैले नभेट्टाएकोले र यो आफैले पनि सम्राट कहाँ अपिल गरेको हुनाले मैले यसलाई पठाउने निश्चय गरे। प्रेरित 26 को 32 मा राजा अग्रिपासले भने, यसले कैसर कहाँ अपिल नगरेको भए त यस मानिसलाई छोडिदिए पनि हुने थियो। सन्त पावललाई रोम लैजाने यात्राका निम्ति तिनलाई सेनाका कप्तान युलियसको हातमा सुम्पियो अनि कैसरियाबाट सन्त पावललाई रोमको झ्यालखानामा लगियो। प्रेरित 28 अध्यायको 30 देखि 31 पदमा हामीलाई यसरी बताइएको छ, पावल
पुरा 2 वर्षसम्म आफ्नै खर्चमा रोममा बसे र तिनी कहाँ आउने सबैलाई स्वागत गरे। तिनले खुल्लम खुला र बिना रोकटोक परमेश्वरको राज्यको प्रचार गर्थे र प्रभु येशू ख्रीष्टको बारेमा शिक्षा दिन्थे। यसअघि सन्त पावल येशू ख्रीष्टको सुसमाचार प्रचार गर्न रोममा जान चाहन्थे। तिनले त्यहाँका लाखौं मानिसलाई सुसमाचार प्रचार गर्न र ख्रीष्ट येशूमा जित्न चाहन्थे। प्रेरित 19:31 मा तिनले भने, म त्यहाँ अर्थात् यरुसलेममा पुगेपछि रोम जानै पर्छ। रोमी 1:15 मा सन्त पावलले लेखे, यसैले सकेसम्म तिमी रोममा हुनेहरूलाई पनि म सुसमाचार प्रचार गर्न उत्सुक छु। तर सन्त पावल कैदीको रूपमा रोममा पुगे। रोमको झ्यालखानामा तिनलाई एकजना रोमी सिपाहीको रेखदेखमा डेरा गरी बस्ने अनुमति दियो र आफ्ना भाइ बन्धुहरूलाई भेट्ने स्वतन्त्रता थियो। सन्त पावलले तुरुन्तै रोममा सुसमाचारको सेवाकाई सुरु गरे। येशू ख्रीष्ट इजरायलका मुक्तिदाता हुनुहुन्छ भनेर पुरानो करारको धर्मशास्त्रबाट मानिसहरूलाई सिकाए। सन्त पावलले सधैँ पहिले यहुदीहरूलाई अनि त्यसपछि अन्य जातिहरूलाई गवाही बाँड्ने र परमेश्वरको वचनबाट शिक्षा दिने गर्थे। रोममा पनि तिनले त्यसै गरे भनेर रोमी 9:1-2 र 10:1ले हामीलाई स्पष्ट पारेको छ। सन्त पावल रोमको कैदमा 2 वर्षसम्म रहे। यो समयमा तिनले विश्वासीहरूलाई पत्रहरू लेखे। तिनले एफिसी, फिलिपी, कलसी र फिलेमोनको पत्रहरू लेखे। यी पत्रहरू कारागारबाट लेखेको हुनाले यिनलाई कारागारी पत्रहरू अर्थात् प्रिजन लेटर्स भनिन्छ। यसरी सन्त पावलले पत्र मार्फत विश्वासीहरूलाई परमेश्वरको वचन सिकाए। रोमको झ्यालखानामा पावल साङ्लाले बाँधिएर रोमी सिपाहीको पहरामा राखिए। हरेक 6 घण्टामा पहरा दिने सिपाही बदलिन्थ्यो। हरेक दिन तिनले कमसेकम 4 जना रोमी सिपाहीलाई वचनबाट प्रचार गर्न र सिकाउन सक्थे। सन्त पावलले 2 तिमोथी 2:9 मा भने, त्यही सुसमाचार जसको निम्ति म कष्ट भोगिरहेको छु र अपराधी झैँ साङ्लाले बाँधिएको छु, तर परमेश्वरको वचन त साङ्लाले बाँधिँदैन। साङ्लाहरूका कारणले गर्दा सन्त पावलले रोमी राजमहलका सारा गारद र कैसरको अदालतका महत्त्वपूर्ण र विशिष्ट मानिसलाई सुसमाचार प्रचार गर्न सके। अदालतमा तिनको मुद्दाको बारेमा बहस हुँदा तिनले वकिल र न्यायाधीशका अगाडि सशक्त ढङ्गले ख्रीष्टको सुसमाचार प्रचार गरे। सन्त पावलको जीवनमा आएका खराब र असल दुवै परिस्थितिलाई तिनले ख्रीष्टको सुसमाचार प्रचार गर्ने र शिक्षा दिने अवसरका रूपमा प्रयोग गरे। आफ्नो जीवनमा जस्तो सुकै परिस्थिति आए तापनि आत्मा जित्ने अनि नयाँ ठाउँ र मानिसहरू कहाँ सुसमाचार पुर्याउने र परमेश्वरको वचनको शिक्षा दिने काममा सन्त पावल अति आनन्दित र उत्साहित हुन्थे। यस कारण चर्चमा परमेश्वरको वचनको शिक्षा दिने कुराले ठुलो महत्त्व राख्दछ, किनभने क्रिस्चियनहरूले बाइबलको वचनको सत्यता अनुसार जीवन बिताउनुपर्छ। हामी डर लाग्दा चुनौतीहरूले भरिएको पुस्तामा जिइरहेका छौँ। एकातिर जुनसुकै धर्म माने पनि पुग्ने स्वर्ग नै हो भनेर बहुलवादी कुरा स्वीकार गर्ने मानिसहरू छन्। अर्कोतिर चर्च किन जानु परेर, सङ्गति किन चाहियो र भनेर सांसारिक जीवनमा रमाउन खोज्ने उदारवादी मानिसहरू छन्। येशू ख्रीष्ट नै बाटो, सत्य र जीवन हुनुहुन्छ भन्ने कुरालाई धेरै मानिसले इन्कार गर्छन् र पवित्र धर्मशास्त्रको अधिकारमाथि प्रश्न गर्छन्। तर हाम्रा निम्ति परमेश्वरको वचन मात्र सत्य र बलियो आधार हो। यसमाथि हामी हाम्रो जीवन र सेवाकाई निर्माण गर्दछौँ। मर्कुस 13:31 मा येशूले हामीलाई यो निश्चयता दिनुभयो कि स्वर्ग र पृथ्वी बिति जानेछ, तर उहाँको वचन कहिल्यै बित्ने छैनन्। येशूले मत्ती 5:18 मा भन्नुभयो, सबै कुरा पूरा नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्रा वा एउटा बिन्दु टल्ने छैन। भजन सङ्ग्रह 119:89 मा भजन लेखकले भने, परमेश्वरको वचन अनन्त छ, आकाशमा त्यो स्थिर रहन्छ। यिर्मया 1:12 मा लेखिएको छ, परमेश्वरले उहाँको वचन पुरा भएको होस् भनी निहालेर हेरिरहनु भएको छ।
यदि हामीले संसारका कुराहरूसित सम्झौता नगरिकन जिउँछौँ भने हाम्रो शिक्षाको जरा परमेश्वरको वचनमा गाडिएको हुनुपर्छ। हाम्रो जीवन र सेवाकाई प्रभावशाली हुनका निम्ति हामीले परमेश्वरको वचनलाई उच्च प्राथमिकता दिनै पर्छ, किनभने हाम्रो जीवनलाई परिवर्तन गर्ने माध्यम नै परमेश्वरको वचन हो। हिब्रू 4:12 बताउँदछ, किनकि परमेश्वरको वचन जीवित, क्रियाशील र कुनै दुईधारे तरबारभन्दा बढी धारिलो हुन्छ, जसले प्राण र आत्मालाई जोड्ने र मासीलाई पनि भाग भाग पारुन्जेल वार पार छेड्ने अनि हृदयका विचार इच्छा जाँच्न सक्ने हुन्छ। परमेश्वरका वचन जीवित छन् र यसले मानिसहरूका हृदयलाई छेड्न सक्छन्। प्रश्न यो छ, परमेश्वरको वचनको यस्तो शक्ति हाम्रो जीवनमा कसरी आउँछ? रोमी 10:5-21 सन्त पावलले यस कुराको जवाब दिएका छन्। हाम्रा पाप स्वीकार र परमेश्वरको वचनमाथिको विश्वासद्वारा परमेश्वरको वचनको शक्ति हाम्रो जीवनमा आउँछ। हाम्रो विश्वास परमेश्वरको वचनमा जिउने आधार हो र रोमी 10:17 भनेको छ, विश्वास सुनाइबाट र सुनाइ ख्रिस्टको वचनबाट आउँछ। त्यसकारण यहोशू 1:8 परमेश्वरले यहोशूलाई यो वचन दिनुभयो, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस्। परमेश्वरको वचनद्वारा जिउने र ध्यान गर्न सिक्ने कार्यद्वारा हामी हृदयदेखि उहाँको स्वभावमा परिवर्तन हुँदै जान्छौँ। यो कुरा हामीले भोजन खाएको जस्तै हो। हामीले भोजन खाँदा भोजन पेटभित्र जान्छ र त्यसका पोषण तत्त्वले हाम्रो शरीर बलियो र स्वस्थ हुन्छ। त्यस्तै हामीले परमेश्वरको वचन अध्ययन, मनन र ध्यान गर्दा पनि हुन्छ। हामीले वचन सुन्दा, अध्ययन गर्दा र प्रचार गर्दा वचन हाम्रो हृदय र मनभित्र पस्छ। यसले हामीलाई परिवर्तन गर्छ र विश्वासले भरिदिन्छ। यसले हाम्रो आत्मालाई पोषण दिन्छ र बलियो बनाउँछ। त्यसकारण हरेक विश्वासीले आफ्नो जीवनमा परमेश्वरको वचनलाई प्राथमिकता दिनुपर्छ। याजक, डिकन फादर, शिक्षक, आमा, बाबु, प्रचारक, किसान, मजदुर, चालक र चर्चको अगुवा जोसुकै भए पनि तपाईले आफ्नो जीवनमा परमेश्वरको वचनलाई प्राथमिकता दिनुपर्छ। यसो गर्दा तपाईले आफ्नो दैनिक जीवनमा उहाँको वचनको शक्तिको अनुभव गर्नुहुनेछ। भजन सङ्ग्रह 119 धर्मशास्त्रको सबैभन्दा लामो भजन हो भने भजन सङ्ग्रह 78 दोस्रो लामो भजन हो। परमेश्वरले आफ्ना मानिसहरूलाई खुवाउने इच्छा गर्नुहुन्छ भनेर भजन सङ्ग्रह 78 को 23-29 बताउँछ। भजन 78 हामी देख्छौँ परमेश्वरले आफ्ना मानिसहरूका निम्ति सबै थोकको प्रबन्ध गर्नुभयो। त्यसको प्रत्युत्तरमा मानिसहरू परमेश्वरप्रति कृतज्ञ हुनुपर्ने थियो, तर तिनीहरू परमेश्वरप्रति कृतज्ञ भएनन्। तिनीहरूले उहाँको विरुद्धमा विद्रोह गरे। त्यसपछि परमेश्वरले तिनीहरूलाई दण्ड दिनुभयो अनि फेरि परमेश्वरले तिनीहरूमाथि अनुग्रह देखाउनुभयो। यसरी इजरायलीहरूका जीवनमाथि परमेश्वरको प्रबन्ध, विद्रोह, दण्ड र अनुग्रहको चक्र चलिरह्यो। भजन सङ्ग्रह 78 को 18-20 इजरायलीहरूले आफ्नो इच्छा बमोजिम भोजन मागे र जानी जानी परमेश्वरको परीक्षा गरे। परमेश्वरले तिनीहरूलाई उजाड स्थानमा मन्न र बट्टै चराको मासु दिनुभयो। तैपनि तिनीहरूले यसो भन्दै परमेश्वरको विरुद्धमा बोले, के परमेश्वरले उजाड भूमिमा खाने कुरा दिन सक्नुहुन्छ र? के उहाँले हामीलाई भोजन पनि दिन सक्नुहुन्छ र? के उहाँले आफ्ना मानिसहरूका निम्ति मासु जुटाउन सक्नुहुन्छ र? यसरी इजरायलीहरूका हृदय परमेश्वरको दयाप्रति कृतज्ञ भएन। यसकारण परमेश्वर तिनीहरूसँग क्रोधित हुनुभयो। परमेश्वरले इजरायलीहरूलाई मिस्रका सबै विपत्तिबाट बचाउनुभयो। उहाँले तिनीहरूलाई थुमाको रगतद्वारा छुटकारा दिनुभयो। उहाँले लाल समुद्रलाई 2 भाग पारिदिनुभयो र तिनीहरू समुद्रको बीचको ओभानो भूमिबाट हिँडेर समुद्र तरे। तिनीहरूलाई खेद्दै आएका सबै शत्रुहरूलाई उहाँले समुद्रमा डुबाइदिनुभयो।
इजरायलीहरूले सबै कुरा आफ्नै आँखाले देखेका थिए। तिनीहरूले पानीको तिर्खा लागेर परमेश्वरको विरुद्धमा गनगन गरे। उहाँले तिनीहरूलाई चट्टानबाट प्रशस्त पिउने पानी दिनुभयो। परमेश्वरले तिनीहरूका निम्ति सबै कुराको बन्दोबस्त गरिदिनु भयो। भजन सङ्ग्रह 78 को 22 बताउँदछ, इजरायलीहरूले परमेश्वरमा विश्वास गरेनन् र उहाँको उद्धारमा भरोसा राखेनन्। परमेश्वरले स्वर्गका ढोकाहरू खोलेर तिनीहरूका निम्ति खानलाई मन्ना वर्षाउनु भयो र मनज्ञ भोजन दिनुभयो। परमेश्वरले तिनीहरूका साँझको भोजनका लागि पूर्वीय बतास पठाएर बट्टै चराको मासु दिनुभयो। इजरायलीहरूले जे जे भोजनको इच्छा गरे परमेश्वरले तिनीहरूलाई त्यही कुरा दिनुभयो। तापनि इजरायलीहरू परमेश्वरको विरुद्धमा बागी भइरहे। यस कारण उहाँले तिनीहरूको न्याय पनि गर्नुभयो। भजन सङ्ग्रह 78 को 30 र 31 बताउँछ, तिनीहरूले खाएको मासु तिनीहरूका मुखमा हुँदा तिनीहरू मध्येका बलवानहरूलाई उहाँले मार्नुभयो र इजरायलका युवकहरूलाई निमिट्यान्न बनाइदिनु भयो। त्यसकारण हामीले के कुराको इच्छा गर्दैछौँ र के कुराका निम्ति प्रार्थना गर्दैछौँ त्यस कुरामा हामी होसियार हुनुपर्छ। हामीले इजरायलीहरूले चाहिँ गनगन गर्नु हुँदैन, परमेश्वरको विरुद्धमा बागी हुनु हुँदैन। हामी कृतज्ञ र धन्यवादी हुनुपर्छ। भजन 23 को 5 बताउँछ, हाम्रा सबै डर र शङ्काका बीचमा परमेश्वरले हाम्रा निम्ति उजाड स्थानमा भोज तयार पार्नुहुन्छ। पहिलो राजा 19 को 8 भनिएको छ, एलिया अगमवक्ताले कागले ल्याएको भोजन खाए र त्यसबाट तिनले 40 दिन र 40 रातसम्म बल पाए। दोस्रो राजा 4 को 42 देखि 44 बताउँछ, एलिसाको सेवकाईको समयमा भेटीका निम्ति ल्याइएका थोरै भोजनबाट 100 जना मानिसले खाए र केही खानेकुरा उब्रे। येशूले स्त्री र केटाकेटी बाहेक पहिलो पटक 5000 र दोस्रो पटक 4000 मानिसलाई भोजन खुवाउनुभयो। हरेक अवसरमा कैयौं डालाभरि खानेकुरा उब्रे। यूहन्ना 6 को 26 येशूले तिनै मानिसहरूका शङ्का र अविश्वासलाई सम्बोधन गर्दै भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्ह देखेर होइन तर अघाउन्जेल रोटी खाएको कारणले मलाई खोज्दछौ। यूहन्ना 6 को 27 येशूले भन्नुभएको यो वचन पनि हामीले सुन्नुपर्छ। यहाँ यसो लेखिएको छ, नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनका निम्ति परिश्रम गर। परमेश्वरको इच्छा यो हो कि हामीले परमेश्वरको वचन खान सकौं अथवा हामीले परमेश्वरको अपरिवर्तनीय र जीवनदायी सत्य वचनको शिक्षा प्राप्त गर्न सकौं। सुरुको चर्चको नमुनालाई पछ्याएर परमेश्वरको वचन विश्वासयोग्य तरिकाले अध्ययन गर्ने, सिक्ने र शिक्षा लिने र दिने गरेमा यसको परिणाम स्वरूप चर्चका सबै विश्वासी स्वस्थ र पूर्ण विकसित भई फलदायी जीवन र संगतिमा वृद्धि हुन्छन्। आजको लेक्सनरीमा दिएका सबै खण्डहरू हेर्दा हामीले परमेश्वरको वचन अध्ययन गर्नुपर्ने र त्यस अनुसार जिउनु पर्ने कुरा कति धेरै महत्त्वपूर्ण छ भने हामी बुझ्न सक्छौं। हामीले परमेश्वरको वचनलाई उच्च प्राथमिकता दिउँ र समर्पित क्रिस्चियन जीवन जिउन सिकौं। तपाईको जीवनमा परमेश्वरको आशीष र शान्ति रहिरहोस्।